नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको 4th सेमिस्टरको सर्वे 2 को आज म ट्रिगोनोमेट्रिक लेभलिङको आज म चाहिँ यो इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन हाम्रो के को हो भने हाम्रो टपमा रिड्युस लेभल, टप पोइन्टको रिड्युस लेभल कति हुन्छ त्यो निकाल्नु पर्ने हो। जब हाम्रो इन्स्ट्रुमेन्टको एक्सिस जुन एउटा इन्स्ट्रुमेन्टको स्टेसन ए छ र अर्को इन्स्ट्रुमेन्टको स्टेसन बी छ, त यो इन्स्ट्रुमेन्टको स्टेसन यदि सेम लेभलमा भयो भने हाम्रो रिड्युस लेभल हाम्रो टप पोइन्टमा कति हुन्छ हैन। टप पोइन्टलाई सी मानेको छ। त यो अब हामी हेर्न सक्छौँ, एउटा इन्स्ट्रुमेन्ट यता राखेको छ, एउटा इन्स्ट्रुमेन्ट यता राखेको छ र यो दुवै हाम्रो सेम होरिजन्टल लेभलमा छ कि छैन। यही होरिजन्टल लाइनमा हाम्रो लाई गरेको छ यो, त सेम लेभलमा हुने भयो। त यो कन्डिसनमा हाम्रो रिड्युस लेभल अफ टप अफ सी कति हुन्छ हैन। त यसमा हाम्रो के भएको छ भने यो इन्स्ट्रुमेन्टले टपसँग जुन इन्क्लाइन लाइन बनायो, यो इन्क्लाइन लाइनले होरिजन्टलसँग अल्फा 2 एंगल बनाएको छ र यो इन्क्लाइन लाइनले होरिजन्टलसँग अल्फा 1 एंगल बनाएको छ हैन। यो अब यो इन्स्ट्रुमेन्टको एक्सिस ए देखि यो इन्स्ट्रुमेन्टको अर्को इन्स्ट्रुमेन्टको एक्सिस बी सम्मको डिस्टेन्सलाई डी एज्युम गरिएको छ र यो इन्स्ट्रुमेन्ट ए देखि यहाँसम्म ई सम्मको डिस्टेन्सलाई क्यापिटल डी एज्युम गरिएको छ। अब हामी यो राइट एंगल ट्रायंगल हो हामी हेर्दैछौँ, यो 90 डिग्री हो भने ट्रायंगल ए डैश सीई यो राइट एंगल हो। अर्को राइट एंगल कुन हो? बी डैश सीई। त यो दुवैमा हामीले tan थीटा युज गरेर हामीले निकाल्छौँ। हामीलाई इन ट्रायंगल ए डैश सीई हाम्रो के छ? ए डैश सीई। यो ट्रायंगलमा अब हेर्ने हो भने हाम्रो के हुन्छ? tan अल्फा 1 भनेको के हुन्छ? परपेन्डिकुलर बाइ बेस। परपेन्डिकुलर अल्फा 1 को रेस्पेक्टमा यो परपेन्डिकुलर हुन्छ भने किनकि एंगलको अपोजिट साइड हाम्रो जहिले पनि परपेन्डिकुलर हुन्छ र यो एडजसेन्ट साइड हो त यो बेस हुन्छ। त tan अल्फा 1 इक्वल टु परपेन्डिकुलर बाइ बेस। परपेन्डिकुलर हाम्रो कुन हुन्छ? एच हाम्रो परपेन्डिकुलर अनि ए डैश ई भनेको हाम्रो बेस हुन्छ। यहाँदेखि यहाँसम्म हाम्रो बेस, यो क्यापिटल डी छ हाम्रो ए डैश देखि सम्म बेस। त यहाँबाट हाम्रो के आउँछ भने एच बाई डी, tan अल्फा 1 इक्वल टु एच बाई डी आउने भयो। त एच इज इक्वल टु के हुन्छ? डी इन्टु tan अल्फा 1। त एच इज इक्वल टु डी इन्टु tan अल्फा 1, यो डी यता जान्छ। अब अर्को राइट एंगल ट्रायंगल हामी के देख्दैछौँ? बी डैश सीई। बी डैश सीईमा हाम्रो यो tan अल्फा 2 भनेको के हुन्छ? यो बीई बाई बी डैश सी हैन। त सरी बीई हैन, यो सीई हो, सीई बाई बी डैश सी। त यो परपेन्डिकुलर भयो। बेस हाम्रो कहाँदेखि कहाँसम्म? बी डैश देखि ई सम्म हैन। त हामीलाई परपेन्डिकुलर बाई बेस हुन्छ tan थीटा भनेको। त परपेन्डिकुलर हाम्रो कुन हुन्छ? यहाँदेखि यहाँसम्म एच हुन्छ। त परपेन्डिकुलरको ठाउँमा मैले एच लेख्छु अनि बेस भनेको त अब यो ट्रायंगल बी डैश सीईमा जुन हुन्छ बेस यहाँदेखि यहाँसम्म हो नि त। त यहाँदेखि यहाँसम्म बेस हो भने यहाँदेखि यहाँसम्म हाम्रो कति छ? डी डिस्टेन्स छ र यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ? स्मल डी। त यहाँदेखि यहाँसम्मको ई देखि बी डैश सम्मको डिस्टेन्स कति हुन्छ? क्यापिटल डी प्लस स्मल डी। यो टोटल डिस्टेन्स हामीले एड गर्नुपर्छ हैन। यो टोटल बेस यहाँदेखि यहाँसम्म भयो त क्यापिटल डी प्लस डी हुने भयो हैन। त्यही भएर हाम्रो के हुन्छ? बेसको ठाउँमा क्यापिटल डी प्लस डी। अब यहाँबाट एच भनेको क्यापिटल डी प्लस डी इन्टु tan अल्फा 2 हुन्छ। यो इक्वेसन 2 मान्छौँ है त। अब यहाँ दुवै एच र एच छ। एच को भ्यालु डी tan अल्फा 1 र एच को भ्यालु tan अल्फा 2 क्यापिटल डी प्लस डी। त यो दुवै इक्वेसन हाम्रो इक्वल लेख्न मिलिहाल्छ किनभने यहाँ दुवैमा एच छ। यो दुवै इक्वेसन हाम्रो इक्वल लेख्न मिलिहाल्छ। इक्वेसन 1 र 2 बाट के थाहा भयो भने हामीले यो डी tan अल्फा 1 यता आउँछ इक्वल टु डी प्लस डी इन्टु tan अल्फा 2 यता आउँछ है त। अब डी tan अल्फा 1 इज इक्वल टु डी इन्टु tan अल्फा 2, डी tan अल्फा 2 प्लस स्मल डी इन्टु tan अल्फा 2। अब डी tan अल्फा 2 लाई मैले यता लग्यो भने के हुन्छ? डी tan अल्फा 1 माइनस डी tan अल्फा 2 हुन्छ इज इक्वल टु डी इन्टु tan अल्फा 2। अब म के गर्छु? डी कमन लिन्छु। डी मैले कमन लिन्छु भने के हुन्छ? tan अल्फा 1 माइनस tan अल्फा 2 इज इक्वल टु डी tan अल्फा 2। अब यहाँबाट हाम्रो के आउँछ?
क्यापिटल डी भनेको डी tan अल्फा 2 बाई यो tan अल्फा 1 माइनस tan अल्फा 2 तल जान्छ। त क्यापिटल डी को भ्यालु अब आइसक्यो। मेरो एच को भ्यालु अब निकाल्ने हो भने यो क्यापिटल डी को ठाउँमा यो भ्यालु राखिदिन्छ हामी अनि एच को भ्यालु आउँछ। अब यही कुरा हामीले गर्न गइरहेको छौँ। पुटिङ द भ्यालु अफ डी इन इक्वेसन 1। इक्वेसन 1 मा मैले इक्वेसन 1 हाम्रो यही थियो। डी को भ्यालु जुन हाम्रो आएको छ tan अल्फा 1 बाई tan अल्फा 1 माइनस tan अल्फा 2, यो डी tan अल्फा 1 आएको छ नि त हैन। क्यापिटल डी को ठाउँमा डी tan अल्फा 2 बाई tan अल्फा 1 माइनस tan अल्फा 2। त हाम्रो के भयो भने यो tan अल्फा 1 पहिलादेखि नै थियो। यो क्यापिटल डी को ठाउँमा के लेख्यो हामीले डी tan अल्फा 2 बाई tan अल्फा 1 माइनस tan अल्फा 2 है त। यति हाम्रो आएको छ। अब tan अल्फा 1 भनेको tan थीटा भनेको tan अल्फा 1 भनेको के हुन्छ sin बाई cos, त sin अल्फा 1 बाई cos अल्फा 1 इन्टु tan अल्फा 2 भनेको sin अल्फा 2 बाई cos अल्फा 2 हो। यहाँ पनि हामीले सेम गर्छौँ। tan अल्फा 1 भनेको sin अल्फा 1 बाई cos अल्फा 1 माइनस tan अल्फा 2 भनेको sin अल्फा 2 बाई cos अल्फा 2। अब हामीले के गर्छौँ एलसीएम लिन्छौँ। अब cos अल्फा 1 cos अल्फा 2 मैले एलसीएम लिए अनि यहाँ चाहिँ यो cos अल्फा 2 यता जान्छ। त sin अल्फा 1 इन्टु cos अल्फा 2 माइनस यो cos अल्फा 1 यतातिर आउँछ माथि इन्टु sin अल्फा 2। अब यो के को फर्ममा छ हाम्रो sin a इन्टु cos b माइनस cos a इन्टु sin b को फर्ममा छ नि त यो हैन। यसको फर्मुला हुन्छ sin a माइनस b। त यो हाम्रो के हुन्छ sin a मैले के गर्छु अल्फा 1 लाई म a मान्छु, अल्फा 2 लाई मैले b मान्छु है त। sin a इन्टु cos b माइनस यो cos a इन्टु sin b यस्तो फर्ममा भयो। त sin a माइनस b को फर्ममा जान्छ अब। त त्यही भएर यो तलमाथि cos अल्फा 1 इन्टु cos अल्फा 2 cos अल्फा 1 इन्टु यो क्यान्सल हुन्छ। त हाम्रो के भइहाल्छ sin अल्फा 1 माइनस अल्फा 2 हुन्छ किनभने मैले sin a माइनस b को फर्ममा लग्नुपर्छ। त a को ठाउँमा अब हामीले कति हाल्छौँ अल्फा 1 माइनस b को ठाउँमा कति हाल्छौँ अल्फा 2। त हाम्रो h को भ्यालु आइहाल्छ है त। अब आरएल हामीले मेन निकाल्ने भनेको आरएल अफ सी हो नि त। रिड्युस लेभल अफ सी फिगरबाट अब हामी हेर्न सक्छौँ। सी भनेको टप पोइन्ट हो। टप पोइन्ट भनेको के हो अब यो बेन्चमार्कदेखि यहाँसम्मको हाइटलाई के भन्छ रिड्युस लेभल अफ सी। त रिड्युस लेभल अफ बेन्चमार्क भनेको यहाँदेखि यहाँसम्मको अब रिड्युस लेभल अफ बेन्चमार्क प्लस S1 यो डिस्टेन्स र यो डिस्टेन्स हाम्रो S1 हुन्छ। अब हाम्रो यहाँदेखि यहाँसम्मको हाइट हामीले टोटल एड गरिदियो भने रिड्युस लेभल अफ सी आइहाल्छ। त रिड्युस लेभल अफ बेन्चमार्क प्लस यो S1 यो डिस्टेन्स इक्वल टु यो डिस्टेन्स हुन्छ S1। रिड्युस लेभल अफ बेन्चमार्क प्लस S1 प्लस यहाँदेखि यहाँसम्म कति हाइट छ H। र त्यसैले रिड्युस लेभल अफ सी भनेको रिड्युस लेभल अफ बेन्चमार्क प्लस S यो S प्लस क्यापिटल H हुन्छ, सरी स्मल h हुन्छ हैन। त अब हामीले यो भ्यालु अब हामीले हाल्दिन्छौँ। त हाम्रो आइहाल्छ रिड्युस लेभल अफ बेन्चमार्क प्लस S प्लस H। त H को भ्यालु हामीले यहाँबाट निकाल्न सकिहाल्छौँ। यति चाहिँ हामीले गर्नुपर्छ है त। हस् त साथीहरू यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को डेरिभेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।